जसरी हुन्छ हामीले गीत बजाएर अनि सन्जी र म चाहिँ यो बगीभित्र बसेर हामीले एकदम धेरै ध्यान आकर्षण गर्न पायौँ बाटोमा. धेरैजनाले हामीलाई हेर्नु भएको थियो, हामीले कति वेभ गऱ्यौँ, कतिजनाले चाहिँ यस्तो हेरेर ह्याप्पी डेज भनेर नि पढ्दैन थियो, हामीले लिप्स रिड गर्न सक्थ्यौँ नि त. Subscribe to the channel and turn on the notification bell so you never miss an update. न्यानो त्यसै पनि छ, तातो त्यसै पनि छ, न्यानो अभिवादन भन्दा पनि चिसो चिसो अभिवादन यहाँ सबैलाई. र माइनसमा खिचिएको यो फिल्म हो, युकेका विभिन्न ठाउँमा यो फिल्म खिचिएको छ, असाध्यै जाडोमा खिचिएको फिल्म. आज यो फिल्म रिलिज हुने बेलामा चाहिँ यति तातो मौसम परेको छ. अब यो वैशाखको 14 गतेबाट देशभरिका हलमा ह्याप्पी डेज प्रदर्शन हुँदैछ,
Happy Days को निर्मातालाई पहिलो चोटी भेट्न पाइया छ बीपी खनाल वा यूके बस्नुहुन्छ व्यवसायी हुनुहुन्छ असाध्यै असल मान्छे सामाजिक कार्यमा हुनुहुन्छ साहित्यिक व्यक्तित्व हुनुहुन्छ र आज पहिलो चोटी उहाँलाई हामीले यो भेट्न पाएका छौँ यो हाम्रो टिमको तर्फबाट उहाँलाई जोरदार ताली र स्वागत थ्याङ्क यू तपाईँ आइदिनुभयो सर अब फिल्मको निर्देशक मिलन च्याम्स मैले धेरै भन्ने पर्दैन चिनाउनै परेन अब फिल्ममा नायिका तिन फिल्ममा तिन भमरा एक फुल फुल प्रियङ्का कार्की ह्याप्पी डेजको अब सञ्जय एउटा गजबको भमरा यो फिल्ममा र असाध्यै राम्रो भूमिका निर्वाह गरेका छ सञ्जयले दयाहाङ राई अर्को भमरा यो फिल्मको ह्याप्पी डेजको अब एकछिनमा यो प्रश्नको उत्तर दिउँला र अर्को कलाकार विक्रम जोशी हुनुहुन्छ बिक्की उहाँ युके नै बस्नुहुन्छ आज बेलुका उहाँ आउँदै हुनुहुन्छ फिल्म रिलिजका लागि यो पछि उहाँ भेट्नुहुन्छ भनेपछि मुख्य कलाकारहरू उहाँहरू नै हुन् यो फिल्म ह्याप्पी डेजको र आज रथारोहण भएको छ रथ चढ्ने यो मौका मिलेको छ प्रियङ्काको चाहिँ दोस्रो चढाइ होला यो रथ होइन सञ्जयको पहिलो हो के हो यो मेरो पहिलो पहिलो होइन अब यो उहाँहरूको अनुभव उहाँहरूका कुरा यो फिल्मसँग सम्बन्धित कुरा उहाँहरूले नै गर्नुहुनेछ सबभन्दा पहिला प्रोड्युसर साथ बिक्की हामीसँग यहाँ हुनु थ्याङ्क यू सबैजनालाई यसरी आउनुभयो छोटो समयमा यो कार्यक्रम गरेकोमा यति खुसी लागेको छ कि हामीले उहाँले अघि भनिहाल्नु भयो एकदमै चिसो मौसममा यो खिचेको मुभी हो प्रियङ्काको सुटिङ हुन्थ्यो तब तब घाम लाग्ने सञ्जयहरूको सुटिङ नहुँदा हुँदाखेरि चाहिँ घामै नलाग्यो होइन अनि यसपालि फेरि त्यही त्यही भयो होइन दिल्लीमा पनि हामी के अरे के भन्छ युके आयो युके आउनु बित्तिकै घाम लाग्यो इस्तानबुललाई पनि एकदम घाम लाग्यो भोलिपल्ट जाने दिनबाट फेरि पानी पऱ्यो क्या भनेको मतलब जहाँ प्रियङ्का त्यहाँ घाम घाम अनि काम गर्नका लागि एकदमै सहज त थ्याङ्क यू सो मच त्यस्तै जी भोलि भरे बेलुका आउनुहुँदैछ वान्स अगेन रमाइलो छ यो चलचित्र ह्याप्पी डेज यसबाट तपाईँहरूले केही चाहिँ सिक्ने अथवा इन्सपायर हुने अथवा चाहिँ हेरेर त्यहाँबाट चाहिँ ज्ञान लिने शिक्षा लिने केही पनि छैन हेर्नका लागि रमाइलो छ सबैजनाले एकचोटि हेरिदिनु होला धन्यवाद अब घामदेवीको कुरा नमस्ते यहाँहरू सबैजनालाई थ्याङ्क यू सो मच हाम्रो यो सम्पूर्ण यात्रा यहाँहरूले यस्तो घाममा पनि फलो गर्दै आउनुभयो जतिजनालाई मैले देखेँ थ्याङ्क यू सो मच फर दिस र फर्स्ट अफ अल चाहिँ हामीले डेफिनेटली मिलन दाईको लागि क्लाप गर्नुपर्छ यो एउटा नयाँ कन्सेप्ट उहाँले आज इन्ट्रोड्युस गर्नुभयो नेपाली फिल्मको लागि चाहिँ जसरी हुन्छ हामीले गीत बजाएर अनि सञ्जय र म चाहिँ यो बगीभित्र बसेर हामीले एकदम धेरै ध्यान आकर्षण गर्न पायौँ बाटोमा धेरैजनाले हामीलाई हेर्नु भएको थियो हामीले कति वेभ गऱ्यौँ कतिजनाले चाहिँ यस्तो हेरेर ह्याप्पी डेज भनेर नि पढ्दैन थियो हामीले लिपस्टिक गर्न सक्थ्यौँ नि त सो आई थिङ्क इट वाज भेरी इफेक्टिभ जुन यो हामीले होल राउन्ड गऱ्यौँ र यो टी सर्ट्स लगाएर गर्दा पनि एउटा इफेक्टिभ थियो र अब अहिले चाहिँ हामी यहाँ आइपुग्दाखेरि चाहिँ म यहाँहरूलाई यही भन्न चाहन्छु कि ह्याप्पी डेज नामले भनेको जस्तै एउटा ह्याप्पी थिम बोकेको चलचित्र हो होइन इट्स बिन टू इयर्स हामीले यो सुट गरेको रिलिज चाहिँ अब फाइनली हुँदैछ र यसमा चाहिँ तपाईँहरूले एकदमै सिम्पल स्टोरी पाउनुहुन्छ जुन चाहिँ विदेशमा बस्ने नेपालीहरूको भोगाई उनीहरूको सुख दुःख उनीहरूको लाइफस्टाइल यसलाई चाहिँ हाइलाइट गर्ने तरिकाले र जुन वेमा नेपालमा पर्सेप्सन हुन्छ नि तपाईँहरूको छोराछोरीहरू बाहिर गइसकेपछि यहाँको पेरेन्ट्सहरूको पर्सेप्सन कस्तो हुन्छ कि ए जाने बित्तिकै डलर फल्छ या पाउन्ड फल्छ जाने बित्तिकै आइफोन पठाइदियो भन्ने त्यो पोइन्ट अफ भ्यूमा चाहिँ एक्चुली चाहिँ के हुँदो रहेछ विदेशमा बस्ने नेपालीहरू उहाँहरू कसरी बस्नुहुन्छ सबैजनाको आफ्नो स्टोरिज हुन्छ सो त्यसलाई चाहिँ एउटा एकदमै अलिकति लभ अलिकति ड्रामा अलिकति लाफ्टर अलिकति सरो अनि हरेक चिजको मिश्रण हो ह्याप्पी डेज सो यहाँले पक्कै पनि इन्जोय गर्नुहुन्छ होला सो त्यही भन्छु अब फाइनली आफ्टर टू इयर्स वैशाख 14 हामी रिलिज हुँदैछौँ यहाँले यति धेरै माया साथ दिनुभएको छ मलाई कि मेरो चलचित्रहरू त हलबाट झरेकै छैन होइन सो त्यसमा थप अर्को चलचित्र आउँदैछ यहाँहरू त्यसरी नै माया गरिदिनु होला थ्याङ्क यू सो मच थ्याङ्क यू प्रियङ्का अब सञ्जय सर्वप्रथम मिलाका साथीहरूलाई थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद हामी सँगै लगन खेलबाट सुरु गरेका थियौँ र धेरैजना साथीहरूले चाहिँ रोक्दै भिडियो लिँदै हुनुहुन्थ्यो धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ थ्याङ्क यू भेरी मच भनेर भन्न चाहन्छु र फर्स्ट अफ अल म हाम्रो बिबी सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू भेरी मच एज अ प्रड्युसर यु प्रड्युस सच अ फ्यान्टास्टिक मुभी र मिलन दाई थ्याङ्क यू भेरी मच फेरि एकचोटि थ्याङ्क यू भेरी मच दाई थ्याङ्क यू भेरी मच फर एभ्रिथिङ र प्रियङ्कालाई चाहिँ म स्पेसली के भन्न चाहन्छु भने प्रियङ्काले nobody away I won't be playing this movie so thank you very much Priyanka you're the best love you always ra sabai jan le bhanisaknu bhayo ki happy days it's a romantic
लभ ड्रामा होइन प्रियङ्काले केही समय अगाडि भनेको चाहिँ विदेशमा चाहिँ कस्तो हुन्छ भन्ने पनि छ प्लस फेन्टास्टिक लोकेसन्सहरू पनि रहेका छन् हामीले एकदमै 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 चिसोमा चाहिँ सुट गरेका थियौँ र अहिले समरमा अहिले गर्मीमा चाहिँ नेपालमा रिलिज हुँदैछ सो 14th of April आइदिनुहोस् हेरिदिनुहोस् एन्जोय इट एन्ड थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद थ्याङ्क यू तर त्यो घोडासँग एक्सपिरियन्समा सेयर गर्छु होइन मैले चाहिँ एक्चुली मलाई फेरि एनिमल्स एकदमै मनपर्छ होइन अनि त्यतिखेर पनि मैले त्यो घोडालाई चाहिँ फर्स्ट टाइम भेट्दाखेरि नै मैले उसँग कति बेर गफ गरेर उसलाई माया गरेर उसको नाम लिएर सो बेसिकली म आफै नै विदाउट त्यो घोडाको एक्चुअल इन्स्ट्रक्टर आफै घोडामा चढेर आफै घोडालाई चाहिँ डोडाउन चाहिँ सफल भएको थिएँ त्यतिखेर त्यहाँ यदि तपाईँहरू घोडा कोही कुदाउनु चाहनुहुन्छ भनेदेखिलाई फ्लाइङ हर्स नेपालको पहिलो यो घोडा सम्बन्धी तालिम दिने ठाउँ यहाँनिर चाहिँ गएर चाहिँ तपाईँहरूले इन्जोय गर्छ मैले चाहिँ गएँ त्यहाँनिर अनि म ट्रेनिङ गर्छु अहिले घोडा कुदाउने ट्रेनिङ गर्दैछु त्यो हुँदाहुँदै मेरो दिमागमा यो कन्सेप्ट आयो त्यसै गरेर अब यो बग्गी चाहियो रथ यात्रा फेरि गर्नु पर्यो भनेदेखिलाई के अरे नेपाल है सम्झिनु होला।